10-15 टा पुलिस छ ल हेलो एभ्रिवान स्वागत छ तपाईहरु सबैलाई तपाईहरुको आफ्नो च्यानल नोमेडिक नेपालीमा सो होप यु अल आर डुइङ एब्सोल्युटली फाइन सो अहिले चाहिँ म सोल द क्यापिटल सिटी अफ साउथ कोरियामा छु अनि तपाईले पछि देखिराख्नु भएको चाहिँ यो चाहिँ फुड स्टलहरु हो अनि यो फुड स्टल भएको चाहिँ यो उद्योग पार्कमा हो सो आज चाहिँ यो उद्योग पार्कमा चाहिँ BTS को 10th एनिभर्सरी हुँदैछ सो त्यसको लागि चाहिँ आज इभेन्टहरु सेलिब्रेसनहरु अनि फायर वर्क्सहरु चाहिँ हुँदैछ सो तपाईले देख्न सक्नुहुन्छ मान्छेहरु नि क्राउडहरु कति धेरै छ आज सो मसँग 2-3 जना फिलिपिन साथीहरु पनि आएको छ सँगै तपाईहरुलाई म एकछिनमा देखाउँछु सो उनीहरु चाहिँ लाइनमा बसिरहेको छ खाना लिनको लागि अति भोक लागिरहेको छ खाना नआइकन आएको नि त हामी सो अहिले चाहिँ यहाँ कोरियामा चाहिँ 8:30 हुन लागिसक्यो 8:30 बजेबाट चाहिँ 9 बजेसम्म चाहिँ फायर वर्क्स प्रोग्रामहरु हुन्छ सो तपाईहरुलाई चाहिँ म आज चाहिँ यहाँको प्रोग्रामहरु अनि BTS आउँछ आउँदैन थाहा भएन तर सायद मेरो विचारमा चाहिँ अलिक रमाइलो हुन्छ जियोस् अनि तपाईहरुलाई चाहिँ म आज तपाईहरुलाई यो फुल BTS को इभेन्ट कस्तो हुन्छ म तपाईहरुलाई फुलमा देखाउँछु त आज गाइस हाम्रो चिकन खाना आइसक्यो के यो चिकन हो मिठो छ टेस्टी दुईजना मेरो फिलिपिन साथीहरु हो हामी चाहिँ अब यहाँबाट चाहिँ पार्क त कुनामा हो पार्कमा जान्छ भाइ हामी अब मान्छे लास्ट भेट्छ यार अब एकछिनमा सुरु हुने बेला भयो सो मान्छेहरु चाहिँ पहिले सिट पाउँदैन भनेर चाहिँ पहिला आएर बसिरहेको हुन्छ हेर्न सक्नुहुन्छ तपाईहरुले मान्छे आउने जानेको क्रम चाहिँ बढिरहेको छ जानेको भन्दा पनि आउने मान्छे आइरहेको छ नि त अब चाहिँ टाइम अझै बाँकी छ नि त 5 मिनेट सबमा लाइन छ गाडी यसमा पनि छ त्यहाँ पारी पनि छ लाइन उतावारी पनि छ बस यसमा त लाइन छैन यार भोक आयो दुईजना यार के हो यो ए स्ट्रबेरी हो चाहिँ यो सुगर कोटिङ स्ट्रबेरी गुलियो हुन्छ यो बडी सुगर हुन्छ गाडी स्टार्ट भइसक्यो यार स्टार वाव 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 क्या जोडसँग आएको साउन्ड यार तपाईहरु कतिलाई थाहा नहोला BTS भनेको सो यो BTS चाहिँ कोरियाको एकदम पपुलर टप 1 नम्बर 1 मा पर्ने एउटा ब्यान्ड हो जहाँ चाहिँ 7 जना यंगस्टरहरु छन् अनि उनीहरु चाहिँ गीतहरु गाउने एल्बमहरु निकाल्ने गर्छन् सो यो तपाईले देखिराख्नु भएको चाहिँ यो चाहिँ उनीहरुको एल्बम हो जुन चाहिँ एकदम सुपर हिट भएको थियो अनि साथसाथै यो तपाईले देखिराख्नु भएको यो कपडाहरु छ नि कस्ट्युमहरु यो चाहिँ BTS को सबै मेम्बरहरुको कस्ट्युमहरु चाहिँ त्यहाँ राखिएको छ यो चाहिँ सजाउनको लागि राखिएको हो अनि तपाईले देख्न सक्नुहुन्छ यहाँ सबैको नाम पनि छ है सुगाको छ भी भनेर छ जुङकुकको भनेर नाम पनि छ है तलको चाहिँ त्यो नाम हो मेम्बरको अनि माथिको चाहिँ उनीहरुको कस्ट्युमहरु हो सबले मोबाइलले भिडियो गरिरहेको छ सबले गाइजहरु पछाडी अगाडि सबले के वाओ ओ चल्किलो बनाइदियो
त के को यहाँबाट राइट What is this, pork? Yeah, pork barbecue. यता पनि मासु गाइस, यहाँ पनि छ मासु, त्यहाँ पनि छ मासु. यता साइडमा फेरि समुद्र छ, यहाँ साइडमै समुद्रको छेकै साइडमै हो.
कति खान्छ यार यो यार खाना खाँदा यत्रो भइसकेको छ ज्यान पनि सो गाइस यो ठ्याक्कै समुद्रको छेउमा चाहिँ एउटा कन्भिनियन्ट स्टोर छ हामी चाहिँ अब कन्भिनियन्ट स्टोरमा गएर चाहिँ हामी चाहिँ तपाईँहरूलाई म देखाउँछु है त भित्र के छ कसो छ 잠시만요. 사람들 이쪽 빠지면 보내드릴게요. 네 मान्छे जाने आउने मान्छे धेरै भएर चाहिँ 편의점이 어디입니까? 네, 들어가셔도 됩니다. गाइस यो पुलमा कि यो कलमको हो नि त सो यसमा चाहिँ मान्छे धेरै गयो भने चाहिँ त्यो ढल्न सक्छ पल्लिन सक्छ भनेर चाहिँ थोरै थोरै गरेर पठाइरहेको छ हल्लिरहेको छ यार हल्लिरहेको छ यो हेरौँ न ल यता नि पानी छ यता नि पानी छ बिचमा चाहिँ कम्युनिटी स्टोर छ गाइस ल त्यतातिर चाहिँ खाने यो चाउचाउ मर्न रहेछ कि यहाँ चाहिँ चिकन स्टोर यहाँ छ यता कन्भिनियन्ट स्टोर 7-11 त्यहाँ छ पिज्जा I've been on the road, I've been doing shows. Now we eating steak, remember sleeping on the floor. We stillin' at the gas station when the time was cold. In the kitchen, hot still tryna flip it out the stove. Rockin' fake J's, praying that nobody know. Watch them take my dog away, it was way too hard to stay composed. Fight to see the light of day, all this blood on my clothes. I was tired every day, green light, it's time to go. I don't wanna live life fast or die too young. Die too young. 100 miles per hour, I might crash cause the good die young. Yeah, the good die young. Push it to the limit, I can't go no more. हामी चाहिँ यहाँ खास किन्न आएको होइन हेरेर मात्र आएको ठाउँ हो सो हामी चाहिँ पहिले खाएर आइसकेको तर हामी चाहिँ चिकन अनि बुङ्गुरको मासु पनि छ यहाँ अझै खाँदैछौँ हामी चाहिँ अब बाहिर जान्छौँ यहाँ चाहिँ जोस् यत्तिकै घुम्न आउँदा नि हुन्छ क्या चाहिँ यहाँ के किन्नै पर्छ खानै पर्छ भन्ने छैन यहाँ चाहिँ सो हेर्नु नि तपाईँले देख्न सक्नुहुन्छ मान्छेहरू टन्नै आइरहेको छ गइरहेको छ यत्तिकै आउने जाने घुम्ने त्यही हो गाइस तर मोबाइल खस्ने भन्ने डर छ यार गाइस यार यस्तो छ यार पानी छ साइडमै खस्यो भने बर्बाद हुन्छ सो त्यही गाइस तपाईँहरूले देखिसक्नु भयो बिटिएसको 10th एनिभर्सरी चाहिँ आज यसरी सेलिब्रेसन भयो सो त्यही हो अब चाहिँ म 9 बजीसक्यो अब चाहिँ म रुममा जान्छु अनि त्यही तपाईँहरूलाई फेरि अब छिटै अब नेक्स्ट भिडियोमा भेट्छु सो गाइस थ्याङ्क यू फर वाचिङ गुड बाई पुलिसहरू पनि टन्नै छ है 10-15वटा पुलिस छ ल